दर्शकबिन चीन पुगेका उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन सरकारको पहिलो शर्त रहेको बताएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्तमान सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण र सुशासन प्रवर्धनलाई पहिलो शर्त बनाएर काम थालेको बताएका छन्। जनवादी चीनको भ्रमणमा रहेका उनले चेन्दु स्थित नेपाली महावाणिज्य दूतावासमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वर्तमान सरकारले सुशासनलाई कडाइपूर्वक अगाडि बढाउन खोजेको बताएका छन्। कुशासन नेपालको विकासको समस्या हो। उनले भने अहिलेको सरकारले भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासनको स्थापित गर्नेलाई पहिलो शर्त बनाएर काम थालेको छ। पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, निर्वाचनका आयोगका सदस्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, विभिन्न उच्च तहका पदाधिकारीहरू भ्रष्टाचार गर्ने अपराधमा नियन्त्रणमा लिनु परेको छ उनले बताएका छन्। कमिसन र भ्रष्टाचारको जालोले देशलाई जर्जर बनाएको उल्लेख गर्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले अनियमिततामा गर्ने व्यक्तिमाथिको कारबाही प्रक्रिया कुनै पनि हालतमा नरोकिने दृढ व्यक्त गरेका छन्। जोसुकै होस्, यो प्रक्रिया कुनै पनि हालतमा रोकिनेवाला छैन। उनले भने अहिले कुनै पार्टीसँग जोडिएका व्यक्ति परेका होलान्, कोही अर्को पार्टीसँग जोडिएका होलान्, अब आउँदा दिनमा अर्को कुनै पार्टीसँग जोडिएको हुन सक्छन्। हामीलाई त्यसको कुनै मतलब छैन, जो भए पनि कारबाही हुन्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले निकै कडा घोषणा गरेका छन्। मुलुक र जनतालाई ठगी गर्ने, धोका दिने, अपराध गर्नेहरूलाई वर्तमान सरकारले कुनै पनि हालतमा नछोड्ने विश्वास दिलाउँदै उनले अपराधीहरूलाई कानुनको दायरामा ल्याइ छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। अपराध कसले गरेको छ, कसलाई कानुनको दायरामा ल्याइ छाड्छौँ, त्यसलाई उनले भने देशमा कुशासन स्थापित गरी छाड्नेछौँ, यो हाम्रो सङ्कल्प हो। उपप्रधानमन्त्री श्रेष्ठले भने त्यसले विकास र प्रगतिका निमित्त नयाँ आधार तयार पार्दछ, देशमा एउटा आशा पैदा हुने उनले बताएका छन्। सुशासन कायम गर्दै मुलुकलाई सुशासनको मार्गमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै उनले विभिन्न कारणबाट विदेशिएका नेपालीहरूलाई स्वदेश फर्काउने वातावरण निर्माण गरिने बताएका छन्। विकास र समृद्धिको लक्ष्य पूरा गर्नका निमित्त आफ्नै बलबुतामा काम गर्नुपर्नेमा जोड दिँदै उनले समृद्धिका विदेशी मित्रको सहयोगको अपेक्षा गरेको समेत बताएका छन्। आफूले चीन भ्रमणका क्रममा भएका द्विपक्षीय भेटवार्तामा नेपालको समृद्धिको बारेमा पनि छलफल गरेको जानकारी दिँदै उनले भने हाम्रै बुद्धि, विवेक र शरम पसिना लगाएर विकासको यात्रालाई अगाडि बढाउनु पर्नेमा हाम्रो मात्रै स्रोत साधनले विकासका कुरालाई तीव्र पारेर लक्ष्यमा पुग्न सम्भव छैन। त्यसैले वैदेशिक सहयोगका निमित्त पनि अनुरोध गरिरहेको उनले बताएका छन्। राजनीतिक परिवर्तनसँगै जनताको जीवन स्तर पनि परिवर्तन हुनुपर्नेमा त्यसो हुन नसकेको स्वीकार गर्दै उनले जनताको जीवन स्तर बदल्ने गरी मुलुकलाई समृद्धि बनाउनु पर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। राजनीतिक परिवर्तन मात्रै दिएको होइन, हाम्रो पोल्टामा हामीले नै भोग्न पाउने गरी यति चिज दियो भनेर नेपाली जनताले अनुभूति गर्न पाउनु पर्यो। उनले भने शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, सडक, खानेपानी, विद्युतका आवश्यकताहरू पूरा गरेर राजनीतिक परिवर्तनले खाली राजनीतिक अधिकार मात्र दिएको होइन, हाम्रो जीवनस्तर नै बलियो भन्ने स्थानमा जनतालाई पुर्याउनु पर्दछ, गृहमन्त्री नारायण काजी श्रेष्ठले बताएका छन्। वर्तमान सरकार पर मुख्य 4वटा कार्यभार पूरा गर्न लागेको उल्लेख गर्दै उनले सार्वभौम सत्ताको रक्षा, राष्ट्रिय सुरक्षाहरूलाई सुदृढ, परिवर्तनको रक्षा र शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः चीन पुगेका नारायण काजी श्रेष्ठले भने भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्तन सरकारको पहिलो शर्त भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता भ्रष्टाचार विरुद्ध अनुसन्धान रोकिँदैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार देशको विकराल समस्याका रूपमा रहेको भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा सरकार दृढ रहेको बताएका छन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास काण्ड लगायत भ्रष्टाचार विरुद्धको अनुसन्धान नरोकिने पनि स्पष्ट पारेका छन्। प्रेस सेन्टर नेपाल गण्डकी प्रदेश समितिले शनिबार दिउँसो पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री प्रचण्ड
प्रचण्डले सो कुरा बताएका हुन्। प्रहरीले आफ्नो तर्फबाट अनुसन्धान गरिरहेको बताउँदै उनले भने भ्रष्टाचार देशको विकराल समस्या हो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास प्रकरण, यसमा सरकार दृढका साथ अगाडि बढिरहेको छ। यसै गरी उनले आफू नेतृत्वको वर्तमान सरकार कसैले ढाल्न नसक्ने पनि दावी गरेका छन्। संसदमा आगामी आर्थिक वर्षको बजेट पास होला वा नहोला भन्ने संशय थियो। विनियोजन विधेयक पारित गर्दै सँगै अन्त्य भएको समेत बताएका छन्। पोखरामा शुक्रबार आयोजित अन्तर प्रदेश मुख्यमन्त्रीहरूको बैठक उद्घाटनका लागि प्रचण्ड यहाँ आएका थिए। उनकै अध्यक्षतामा राष्ट्रिय सामान्य परिषद बैठक पनि पोखरामा पहिलो पटक शनिबार बैठक बसेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्ततः भ्रष्टाचार विरुद्ध अनुसन्धान कुनै पनि हालतमा रोकिँदैन, बरु यति ओम्नी वाइड बडी लगायतका काण्डहरूमाथि छानबिन हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेपछि यति बेला नेकपा एमाले, काङ्ग्रेस, माओवादीकै शीर्ष नेताहरू समेत निकै हल्लिएका छन्। दर्शकमन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रधानमन्त्री प्रचण्ड सरकारले चालेको यो कदमबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप ग्यावालीले सरकारले स्वास्थ्य बिमा कार्यक्रम समाप्त पार्ने कोसिस गरिरहेको आरोप लगाएका छन्। प्रदीप ग्यावालीले नेकपा एमालेले ल्याएको स्वास्थ्य बिमा कार्यक्रम समाप्त पार्न सरकारले कोसिस गरिरहेको बताएका हुन्। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डले शनिबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले एमालेले श्रमजीवी जनताको उपचारमा सहज हुने गरी ल्याएको सो कार्यक्रम वर्तमान सरकारले समाप्त पार्ने षड्यन्त्र गरिरहेको बताएका छन्। कार्यवाहक महासचिव ग्यावालीले 396वटा स्थानीय तहमा एकसाथ आधारभूत अस्पताल खोल्ने आफ्नो पार्टी नेतृत्वको सरकारले कामलाई पनि वर्तमान सरकारले बजेट नदिएर अल्पत्रमा पारेको उनले जिकिर गरेका छन्। वर्तमान सरकार श्रमिकको पक्षमा नभई पुँजीगत वर्गको पक्षमा रहेको दावी गरेका छन्। उसले गरिब जनताको पक्षमा काम गर्न नसकेको उनको ठहर रहेको छ। हामीले स्वास्थ्य बिमा कार्यक्रम ल्याएका थियौँ। सानातिना रोग हुँदा पनि दौडेर विदेश पुग्ने अथवा काठमाडौँका सुविधा सम्पन्न हस्पिटल मेडिसिटी होस् अथवा नर्भिक होस्, ग्रान्डी होस् वा ह्याम्स होस् लगायत त्यहाँ गएर उपचार गर्ने समर्थ राख्नेहरूका लागि धेरै ठुलो कुरा होइन होला, ग्यावालीले भने। तर वर्षको 3500 रुपियाँ तिरेर स्वास्थ्य बिमा गराएर 5 जनाको परिवारले वर्षभरि 1 लाख रुपियाँसम्मको औषधि निःशुल्क पाउने भन्ने कुरा यो स्वास्थ्यको क्षेत्रमा गरिएको ठुलो क्रान्ति थियो। यो क्रान्तिको सुरुवात स्वास्थ्य मन्त्री हुँदा खगराज अधिकारीले गर्नुभएको थियो, उनले बताएका छन्। यसैबीच उनले भने नेकपा एमालेले विकासको लहर ल्याएको थियो। नेकपा एमालेले जतिको कसैले पनि काम गरेको थिएन र विकास पनि गरेको थिएन। सबै नेकपा एमालेले ल्याएका योजनाहरू देश बनाएकै नेकपा एमालेले भएको प्रदीप ग्यावालीले बताएका छन्।